आज हामी डिस्कस गर्नेछौँ पावरपोइन्ट भनेको के हो अथवा प्रेजेन्टेसन सफ्टवेयर भनेको के हो। त्यसको लागि मैले अलिकति नोट गरेर राखेको छु। सक्दो प्रयास गर्नेछु म हजुरहरूलाई बुझाउनको लागि। एकदमै ध्यान दिएर सुन्नु होला र आफ्नो नोट गर्नु होला। यदि हजुरहरू पनि कम्प्युटरसँग रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर साथ दिनु होला भन्दै अब लागौँ स्क्रिनतर्फ। मैले यहाँ लेखेको छु पावरपोइन्टको डेफिनेसन। पावरपोइन्ट भनेको एउटा प्रेजेन्टेसन एप्लिकेसन सफ्टवेयर हो। हामीले पावरपोइन्टको डेफिनेसन भन्दा अथवा प्रेजेन्टेसन सफ्टवेयर भनेको के हो भनेर आउँदा अथवा पावरपोइन्ट भनेको के हो भनेर आउँदा एउटै डेफिनेसन दिन सक्छौँ। प्रेजेन्टेसन सफ्टवेयर युज टु हस्पिटल, गभर्मेन्ट अफिस, स्कुल, बिजनेस, मार्केटिङ। हामीले पावरपोइन्टलाई विभिन्न सेक्टरमा युज गर्न सक्छौँ। जस्तो कि हस्पिटलमा सेमिनारहरू, कुनै हस्पिटलको बारेमा प्रेजेन्टेसन गर्नु पर्यो भने गभर्मेन्ट अफिसहरूमा आफ्नो अफिसको बारेमा युजरहरूलाई अथवा इम्प्लोइहरूलाई बताउनु पर्यो भने हामीले प्रेजेन्टेसन गरेर युज गर्न सक्छौँ। स्कुलमा त सबैले थाहा नै होला, स्कुलमा हरेक विद्यार्थीहरूले शिक्षकहरूले प्रेजेन्टेसन गरि नै राख्नु भएको हुन्छ। र बिजनेसमा हामीले प्रेजेन्टेसनको के युज गर्छौँ भन्दा कुनै पनि बिजनेसको बारेमा बताउनु पर्यो भने हामीले प्रेजेन्टेसन पावरपोइन्टको युज गर्न सक्छौँ। र मार्केटिङमा पनि प्रेजेन्टेसन अथवा पावरपोइन्टको धेरै नै युज भएको हुन्छ। PowerPoint is a collection of the slide and hands-out speaker notes, outline etc. PowerPointमा धेरै स्लाइडहरूको कलेक्सन गरिएको हुन्छ। जस्तो कि पेज वर्डमा हामीले माइक्रोसफ्ट वर्डमा हामीले पेज भनेर चिन्छौँ भने हामीले पावरपोइन्टमा स्लाइड भनेर चिन्छौँ। माइक्रोसफ्टले पावरपोइन्टको डेभलप गरेको हो। इट इज डेभलप्ड बाई माइक्रोसफ्ट कर्पोरेसन USA। पावरपोइन्टको अथवा प्रेजेन्टेसन सफ्टवेयरको डेभलप कसले गरेको भन्दा हामीले माइक्रोसफ्ट कर्पोरेसन USA भन्न सक्छौँ। पावरपोइन्टको एप्लिकेसन नाम अफ PowerPoint। यो भनेको जस्तो कि हामीले रन कमान्ड विन्डोसँग हाल्यो भने रन कमान्ड यहाँ देख्न सक्नुहुन्छ। PowerPoint हामीले पावरपोइन्ट हाल्यौँ भने पावरपोइन्ट कहिले पनि खुल्दैन र पावरपोइन्टको एप्लिकेसन नाम भनेको अथवा पावरपोइन्टको रन कमान्ड पनि भन्छन् यसलाई PowerPoint नै हुन्छ। पावरपोइन्ट एक्सटेन्सन नेम अफ .ppt 2003 .pptx 2007। यो भनेको हामीले जस्तो कि सेभ गर्दाखेरि म यहाँ सेभ गर्छु, सेभ गरिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ जस्तो कि हामीले कुनै कुरा सेभ गर्नको लागि पावरपोइन्ट डेफिनेसन .pptx हाम्रो यो लास्टको pptx भनेको यसको एक्सटेन्सन हो। हामीले यसलाई पावरपोइन्टको एक्सटेन्सन भनेर चिन्छौँ। हजुरहरूले यसरी हेर्न सक्नुहुन्छ 7 हो कि अथवा 3 हो कि पावरपोइन्टको एक्सटेन्सन यसरी हेर्न सकिन्छ। अब लागौँ स्लाइड। स्लाइड भनेको के हो त? The slide is a page of PowerPoint document that can be used to place different placeholder for object placement। PowerPoint भनेको एउटा पेज हो। पावरपोइन्ट एप्लिकेसनको एउटा पेज अथवा स्लाइड, हामीले यसलाई स्लाइड भन्छौँ भने वर्डमा हामीले एउटा पेज भनेर चिन्न सक्छौँ। पावरपोइन्टको टाइटल, फन्ट साइज 44 pt फर सब टाइटल 32 pt। यो भनेको जस्तो कि हामीले यहाँ नयाँ स्लाइडमा यहाँ देख्न सक्नुहुन्छ यो टाइटल भनेको 44 हुन्छ डिफल्टमा। अहिले चाहिँ मैले यहाँ बढाएर धेरै भइरहेको छ।
र यो सब टाइटल भनेको यो तलको तल्लो प्लेस होल्डरको हामीले यसको 32 को लागि हेर्न सक्छौं डिफल्ट द डिफल्ट स्लाइड ओरिएन्टेसन अफ ल्यान्डस्केप यो भनेको यो स्लाइड कस्तो हुन्छ हामीले ओडमा हेर्दाखेरि ओडमा र पावर पोइन्टमा धेरै डिफरेन्स छ किनकि हामीले ओडमा ओरिएन्टेसन भनेको प्रोटेक्ट हुन्छ यहाँ चाहिँ ल्यान्डस्केप हामीले कुनै पनि नयाँ स्लाइड इन्सर्ट गर्नु पर्यो भने कन्ट्रोल एम हामीले जोकिने कुरा यहाँ नजिक आउँछ हामीले नयाँ स्लाइड अथवा नयाँ पेज ल्याउनको लागि हामीले कन्ट्रोल एन को युज गरिरहेको हुन्छौं ओडमा र पावर पोइन्टमा कन्ट्रोल एन को सट्टा कन्ट्रोल एम को युज हुन्छ हामीले यहाँ युज गरेर पनि हेर्न सक्छौं जस्तो कि यहाँ मैले कन्ट्रोल एम युज गरे भने देख्न सक्नुहुन्छ यहाँ नयाँ स्लाइड आइसकेको छ त्यसैगरी कन्ट्रोल एन न्यू प्रेजेन्टेसन सर्टकट कि कन्ट्रोल एन भनेको यो प्रेजेन्टेसनलाई नै नयाँ प्रेजेन्टेसन ल्याउनु पर्यो अर्को प्रेजेन्टेसन ओपन गर्नु पर्यो अथवा अर्को पावर पोइन्ट नै ओपन गर्नु पर्यो भने कन्ट्रोल एन जस्तो कि मैले यहाँ कन्ट्रोल एन गरे भने यहाँ देख्न सक्नुहुन्छ नयाँ खुलिसकेको छ यसरी हामीले युज गर्न सक्छौं र डुप्लिकेट स्लाइड डुप्लिकेट सर्टकट की इज कन्ट्रोल डी यो भनेको हामीले अहिलेसम्म यो स्लाइडमा काम गरिरहेका छौं र यस्तै स्लाइड हामीले तल ल्याउनु पर्यो यस्तै स्लाइड युज गर्नु पर्यो अर्को भने कन्ट्रोल डी को युज गर्न सक्छौं यदि हामीले कन्ट्रोल डी नगरेर यदि यो स्लाइड भन्दा अलिकति फरक स्लाइडहरु धेरै फरक हुन्छन् यहाँ देख्न सक्नुहुन्छ धेरै छ स्लाइडहरु टु कन्टेन्ट कम्प्रेसन टाइटल 1 ली यो हजुरले युज गरेर हेर्दा हुन्छ जस्तो कि यहाँ एउटा पिक्चर राख्नु पर्यो टेबल एउटा पिक्चर एउटा टेबल राख्नु पर्यो एउटा ठाउँमा पिक्चर अर्को ठाउँमा कन्टेन्ट राख्नु पर्यो भने एउटा ठाउँमा चार्ट राख्नु पर्यो अर्को ठाउँमा कन्टेन्ट राख्नु पर्यो एउटा ठाउँमा अथवा कुनै क्लिप भिडियो अडियो राख्नु पर्यो अर्को ठाउँमा फोटो राख्नु पर्यो भने हामीले यहाँ स्लाइडहरु यहाँ न्यू स्लाइडमा गएर यहाँबाट क्लिक गरेर ल्याउन सक्छौं देख्न सक्नुहुन्छ यहाँ आइसकेको छ अब हामीले यहाँबाट फोटो इन्सर्ट गर्न सक्छौं चार्टहरु इन्सर्ट गर्न सक्छौं टेबलहरु इन्सर्ट गर्नु पर्यो भने स्मार्ट आर्ट भनेको कुनै ग्राफिक्स चार्ट जस्तो कि पाइ चार्ट भन्दा पनि कुनैको स्ट्रक्चर जस्तो कि अर्गनाइजेसनको सबभन्दा हेडको हुन्छ त्यसभन्दा म्यानेजर त्यसको लागि यो क्लिप आर्ट स्मार्ट आर्टको युज गरिन्छ मिडिया क्लिप भनेको कुनै पनि भिडियो अथवा अडियो राख्नु पर्यो भने मिडिया क्लिपको युज गर्न सकिन्छ क्लिप आर्ट भनेको सबैले थाहा नै होला क्लिप आर्टको युज हामीले किन गर्छौं भन्दा कुनै पनि फोटो अथवा यहाँ बनेको फोटोलाई इन्सर्ट गर्नु पर्यो भने जस्तो कि म यहाँ एउटा युज गरेर देखाइदिन्छु यहाँ देख्न सक्नुहुन्छ जस्तो कि यहाँ मैले कम्प्युटर भनेर टाइप गरेर अब यहाँ गो गरे भने यहाँ कम्प्युटरको धेरै फोटोहरु देखिन्छ हजुरले यहाँ क्लिक गरेर यसरी इन्सर्ट गर्न सक्नुहुन्छ क्लिप आर्टको काम भनेको कुनै पनि फोटोहरुलाई सर्च गरेर पावर पोइन्टमा ल्याउनको लागि अथवा वर्डमा पनि यसको यही काम हो त्यसपछि टेबल भनेको त हजुरले टेबल इन्सर्ट गर्न नै सक्नुहुने भयो आजको लागि यति नै गरौँ र यदि हजुरहरु पावर पोइन्ट सँग रिलेटेड अथवा अफिस प्याकेज सँग रिलेटेड भिडियोहरु हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनुस् यदि यो भिडियो हजुरको लागि अलिकति पनि हेल्पफुल भयो भने लाइक र कमेन्ट गर्न नबिर्सनु होला किनकि मलाई पनि अलिकति मोटिभेट बढोस् र भिडियो बनाउने जागर आओस् भन्दै आजको भिडियोबाट छुट्टिन्छु नमस्ते।